छुटाउनु हुँदैन, हामी फुट्नु पनि हुँदैन, हामी जुटेर गर्नुपर्छ। कस्तो राम्रो नभए त धेरैचोटि हामी लोक्ने मान्छेले नि स्वास्नी मान्छेले अन्याय गर्छौँ। गाग्री पनि उसैले बोकोस्, टिन पनि के गरोस् उसैले बोक, दाउरा पनि चिरोस् भयो त, होइन भने त कुखुरा पनि काटोस्। ऊ त खानु मात्रै जानेको कि कसो हो। तर यो यो दाजु कस्तो दामी, के बोके गरे भाइ, सुहाउँछ? गाउँघरमा अलिक लोक्ने मान्छेले पानी भरिक देख्दाखेरि अलिकति सुहाउँदैन। जेनरली कसले नै भर्छ पानी, स्त्रीले नै भर्छ। तर यो मान्छे कस्तो नलजाइकन बोकिरहेछ दामी। त्यसको माने क्या, प्रभुको निन्दालाई बोकेर हिँड्नु सक्ने मान्छे, प्रभुको लागि दुःख उठाउन सक्ने मान्छे प्रभुले हेरिरहेको छ। यो मण्डलीमा पनि यी चारजना भाइहरू है, प्रभुको बारक भाइ, नवराज भाइ, जित भाइ, याकुब भाइ, अरू पनि थपिँदै जान्छ पछि, कति दामी कुरा। यसले नम्रतालाई देखाउँछ, अनि कस्तो अरे आउनुहोस् त, यो को हो यो मान्छे मलाई पछ्याउने भनेर रिसाएको छ। हामी त रिसको पङ्गु हुन्छ नि, अलिकति ढिलो गऱ्यो भने त गयो नि हौ कि कसो हो। तर यो मान्छे कसैले पछ्याउँदैछ कस्तो खुसीको कुरा। आउनुहोस् त, के चिन पनि भन्छ, आउनुहोस् उसलाई पछ्याउनु अरे। लु एघार पदलाई पढ्नुहोस्, त्यस घरको मालिकलाई भन, यीशु गुरुजीले तपाईँलाई भन्नुहुन्छ त्यो पाहुना कोठा कहाँ छ, चेलाहरूसँग निस्तार भोज खाने छु, तिनीहरूलाई राम्ररी सजाएर तयार पारेको ठुलो माथिल्लो कोठा दे। अब्बा कस्तो है, को हो तिम्रो मालिक, को हो तिम्रो प्रभु भन्दैन। अरे प्रभुले भोज खानु अरे, अरे लु लु आउनुहोस्। अब यो त भोज त अब हुँदैन नि त, अब कहाँ माथि कोठाला नि तलै भनेन अरे, माथि कोठामा फेरि सजाएको अरे। अब त्यो भित्र मासु पोलेर खाँदा त गनाउँछ त, तर उसलाई माथिल्लो कोठामा गनाओस् केही छैन, धुवाँ परोस् केही पनि छैन, रगतको के लागोस्, रगतको के लागोस्, छिट्टा लागोस् केही पनि छैन। अझै हाम्रो पिता पुर्खाहरूलाई परमेश्वरले छुटकारा दिएको थियो, 430 वर्षमा फेरोको दासत्वमा, त्यो मिश्रको दासत्वमा पिलियोको रूपमा छुटकारा भएको थियो। यसले के देखाउँछ, प्रभु येशु मसीहले पनि तपाईँ र मलाई प्राण दिएर त्यो रगतको द्वारा हामीले छुटकारा पाएपछि भन्दैन, सुनको जोडले, सुनको जोडले पैसा पोखे भएन मुक्ति मेरो, मुक्ति मेरो स्वर्ग पाठो ख्रिस्टको खुन्दारा भो, प्रेमले गर्दा बेरीमा बिचोडको माध्यमा मेरा निम्ति गे बहाएको कृष्णा। पहिला पढ्नुहोस् एक अध्याय 18 पदलाई पढ्नुहोस् तरिका, कस्तो राम्रो कुरा, कति राम्रो राम्रो गीतहरू छ भाइ, हो गाउनु है यस्तो गीतहरू गाउनु। अहिलेको गीतहरूको स्तर जो छ त्यो अलिक घट्दै जाँदैछ, हाम्रो स्तरका गीतहरू यस्ता स्तरका गीतहरू बनुन् भनेर प्रार्थना गर्दिनुहोस् त। तिमीहरू जान्दछौ, तिमीहरूको पिता पुर्खादेखि चलिआएको व्यर्थको चालचन रीतिथितिबाट तिमीले चाँदी र सुन जस्ता नासुने चिजद्वारा मुक्ति पाएको होइनौ। त्यहाँदेखि निर्दोष र निष्कलन थुमाको रगत, ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएको, यस्तो राम्रो। त्यो इजरायलले त्यसरी छुटकारा पाएको थियो नि, यो प्रभु यीशु मसीहको बलिदानको द्वारा यो छुटकारा पाएको कुरालाई देखाउँछ। यसकारण यहाँ भन्छ, अरे
कस्तो खुसी भएको त्यो मान्छे, माथिल्लो तलामा सजी सजावट भएको ठाउँमा अरे कस्तो राम्रो। कसैले त भित्र कोठामा लाने नि त, यसै हेर्छ कि भन्छ हो, तर माथिल्लो कोठामा आदर दिएको हो कि होइन, इज्जत दिएको। यसकारण आज त हाम्रो इमेज यहाँ छ हो, यो यो भेटीको वस्तु पनि छेउमै होला हो, त्यो पो झन् अगाडि होला हो, त्यसलाई नराख्नु। अब आज त्यो सानो भयो बिचमा राख्नु, त्यो भेटी बसलाई ऊ त्यो कुनामा राख्नु, अन्त भेटी हाल्दाखेरि मात्रै त्यसलाई निकाल्नु। योसँग यसको सम्बन्ध छैन, यो दुइटा जोडेर बस्नुपर्छ भन्ने छैन, यो अलग्गै हो, बेग्लै हो, बुझ्नुहुन्छ कुरा ह। अनि यो जो छ नि अब यो जति चिज यसलाई फेरि खुट्टाले टेकेर भात खाने नबनाउनु नि फेरि ह। यो टेबल पनि के अलग्गै, यसको भाँडाहरू पनि के अलग्गै कुरा हो, यसलाई इज्जत गर्नुपर्छ। हामीले कतिचोटि जान्दैनौँ ह, तर यसलाई इज्जत गर्नुपर्छ। तामी कहाँ लगेर के खानुलाई निस्तार चाड मनाउनुलाई के गरेर खानुपर्ने, पोलेर खानुपर्ने ह, केसँग खानुपर्ने, तितो सागसँग खानुपर्ने, पेटी कसेर जुत्ता लगाएर, हामीले माथि तल जुत्ता लगाएर जानिन्छ, यहाँ त तपाईँले दिँदैन अन्त के त जुत्ता लगाएर खाने ठाउँमा लगे कस्तो कस्तो किन, उनीहरूलाई मिश्र देशबाट निस्केर कहाँ जानु छ, दुध र मधु बग्ने देशमा जानु, कनानमा जानु। हामीलाई पनि हतार छ, कहाँ जानु, स्वर्गमा जानु हतार छ, कि के भन्नु त अलिक राम्रो गर्छ त राम्रो, अलिक नलानु हौ प्रभुले दिन राख्नु भन्नुहुँदैछ क्या, हतार हामीलाई पनि कहाँ जानु हतार, अरे यो संसारमा त भाइरस आउँदैछ, अफ्रिकामा के आयो अरे भाइरो अहिले लोकस्ट सल्ल हरियो परियो जम्मै खाइदिइसक्यो, रसियामा पनि पुग्यो भने कुनै इन्डिया र नेपालमा पनि आउनु बाँकी छैन, सल्ल पठाउँदैछ परमेश्वरले ह, बुझ्नुहुन्छ, भाइरस पठाइदियो, अब पठाइदिनु पऱ्यो, अब झन् अर्को त के पठाउँछ अरे ह, यस्तो बिच्छु पठाउँछ अरे कि ह, त्यसले कति महिनासम्म दुःख दिनु, पाँच महिनासम्म दुःख दिनु है, मारि चाहिँ नहाल्नु, मृत्यु खोजोस् भन्छ, मृत्यु खोज्दा नपाउने अरे हो, आम्मा अब बिस्तारी बिस्तारी टेस्ट गर्दैछ प्रभुले, टेस्ट गर्दैछ मान्छेलाई दण्ड दिनुलाई ह। अब हामी कहाँ बसिरहने, कहाँ जाने हो हाँ, कुरा हतारसँग खानु गयो कस्तो राम्रो, हेर्नुहोस् त प्रभु त्यो भएपछि उनीहरूले त्यहाँ तयारी गरेर प्रभु अनि उनको चेलाहरू आउनुभयो भन्दैछ, आउनुहोस् तरिकन यहाँनिर बाइस अध्यायको कति, बाइस अध्यायको आउनुहोस् तरिकन, बाइस अध्यायको लुका बाइस अध्याय आउनुहोस् तरिकन, बाइस अध्याय एमआई नै बाइस अध्याय त होइन, बाइस अध्याय कति पुग्यो, तेह्र पद पुग्यो, ल पढ्नुहोस् ल भन एकजना पढ्नुहोस् अघि जस्तो छिटो, तिनीहरू गए भेटाए तयार पारे घडी आयो बस्नुभयो, अब को चाहिँ बस्यो, सबका सब बस्यो, को मात्रै बस्यो, प्रेरित। यस कारण प्रिय हो यो मेज सबैजना मिलेर संयुक्त भोज खाने होइन, के भोज खाने होइन, अब मिलिजुली खाने होइन, को मात्रै बस्यो, बाह्रजना प्रेरित मात्रै बस्यो, जसले चाहिँ पक्का, तर एउटा त्यो धोका दिने मान्छे पनि थियो, त्यो पनि बसेको थियो। आउनुहोस् तरिकन यहाँ पढ्नुहोस् पढ्न पत्ला, अब जोड उहाँले भन्नुभयो दुःख भोग्नुभन्दा मैले निस्तार भोज, दुःख भोग्नुहुँदा यो भन्दै थियो प्रभुले। अब जसरी यो थोमा मारिएर रगत त्यहाँनिर लगाएको छ नि, म पनि अब मर्छु, आज क्रुसमा टाङ्छ मलाई, म मर्नुपर्छ, यसका म ठुलो इच्छा गरेर मैले कुरा यो पनि छ त, प्रभुले भन्दै थियो मेम्ना बलिदान हुँदै नि, अब चाहिँ म परमेश्वरको मेम्ना सारा संसारको पाप उठाइ लैजानको लागि
सारा संसारको मान्छेको प्रायश्चित गर्नको लागि म बलिदान हुँदैछु, मेरो हृदयमा लालसा, म मारिनुभन्दा अगाडि यो खानु मैले चाहेको थिएँ, तिमी बहुत लालसा गरेको थिएँ। अझै के त्यहाँदेखि के भन्छ पढ्नुहोस्। म तिमीलाई भन्दछु, जबसम्म परमेश्वर राज्य त्यो पुरा हुँदैन तबसम्म म कहिले खाने छैन। कचरा लिनुभयो, धन्यवाद दिएर भन्नुभयो, यो लियो आपसमा र किनकि म भन्दछु जबसम्म परमेश्वरले परमेश्वरको राज्य आउने छैन तबसम्म म दागको फलबाट घनी छ। अब त्यसैलाई तल जोडेर कुरा आउँछ, अब त्यसैलाई है त्यो निस्तार चारलाई जोडेर तर कुरा ल्याउँछ, त्यो कुरालाई देखाउनको लागि यो यस्तो भनेर ल उन्नाइस पदलाई पढौँ सबैजना। उहाँले रोटी लिनुभयो अनि भन्दैछ है, अनि उहाँले रोटी लिनुभयो, धन्यवाद दिएर भन्नुभयो, यसो भन्दै तिनीहरूले यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, मेरो सम्झना गर, यही प्रकारले खाएपछि यसो भन्दै कचौरा लिनुभयो, कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूको लागि भयो। त्यो मासुको सट्टामा के ल्यायो त्यसको भने के ल्यायो रोटी, त्यो त्यो रगतको सट्टामा के ल्यायो दागको रस ल्यायो, अनि के भन्दैछ यो मेरो शरीर हो जो तिमीहरूको लागि, अङ्ग्रेजी भन्छ दिस इज माई बडी विच इज ब्रोकन फर यु, यो मेरो शरीर हो जो तिमीहरूको लागि के गर्छ टुक्रिन्छ, जस्तो मेम्ना टुक्रियो है म पनि टुक्रिन्छु, अनि यो कचौरा म भएको चाहिँ जो के भन्दैछ मेरो रगतमा भएको के हो नयाँ बाछा, पुरानो बाछा थियो त्यो पशु प्राणीको रगत थियो, तर यो रगत चाहिँ यो नयाँ हो, कुन रगत हो मान्छेको रगत होइन पशु प्राणीको रगत होइन, म स्वयं परमेश्वरको के हो रगत बा। यस कारण बाइबल भन्दैछ पहिलाकोलाई खारिज गरेर नयाँ स्थापित गर्नुको लागि आएको अरे, तपाईँ बलिदान र भेटीसँग प्रसन्न हुनु भएन, तपाईँले चाहनु भएन, तपाईँले मेरो लागि एउटा यस्तो शरीर तयारी गर्नुभयो, यो शरीरमा प्रभु म तपाईँको इच्छा पुरा गर्छु आउनुहोस् न, यो आत्मा परमेश्वर शरीरमा आउनुभयो, अनि यो शरीरमा आउँदाखेरि मान्छेले चिनेन, यही परमेश्वरलाई चाहिँ क्रुसमा टाँगिदियो, केलाई मारेको जस्तो मेम्नालाई मारेको जस्तो परमेश्वरले मारे, तर याद गर्नु यो पुरानो कार्य कुरालाई खारिज गरेर नयाँ कुरा स्थापना गरे, अब हामीले मेम्ना काटेर के गर्नु पर्दैन माथिल्लो तलामा गएर के गर्नु पर्दैन के गर्नु पर्दैन पोलेर खानु पर्दैन, यहाँ रगत के रहेन लगाइदिनु पर्दैन, अब हामीले चाहिँ हाम्रो हृदयभित्र के गरेका छौँ उसको रगतको छाप लगाएका छौँ, रगतको छाप याद गर्नु यहाँ भित्र हामीले देखेनौँ, तर यहाँ त्यो खानेहरूले पनि त्यो रगतलाई हेरिरहनु पर्दैन त, प्रभुले पो भन्छ When I see the blood, I will pass over you. अरे भित्र पसेको मान्छेले के रगत देख्छ, भित्र त उति के गर्दैछ हाँदैछ हो त, तिठो साग्छ हाम्रो जीवन कस्तो तिताइमा थियो तर अब कस्तो मिठो भयो बुझ्छ त्यो कुरा। अब यहाँनिर हामी के देख्दैछौँ यो त रगत त कसले देख्छ प्रभुले When I see the blood, I will pass over you भन्छ, पढिदिनुहोस् त्यो कुरा कति राम्रो कुरा, जस जसकोमा रगत छैन नि तपाईँलाई पार गरेर जान्दैन है, मृत्युले पर्खिरहेको छ दोस्रो मृत्युले, तर तपाईँको जीवनमा त्यो पापको त्यो रगतको छाप छ भने तपाईँलाई दोस्रो मृत्युले के गर्दैन, तपाईँ मृत्युपश्चात परमेश्वरको घरमा जान सक्नुहुन्छ, तर त्यो रगतको छाप छैन भने दोस्रो मृत्युले पर्खिरहेको छ। पढिदिनुहोस् तयारीकन प्रस्थानको किताब बाह्र एकछिन बाबु बाह्रदेखिको कति तेह्र थ्याङ्क यू पढ त्यो रगत चाहिँ तिमीहरूको बसेको घरमा चिन्न ठरिन्छ, जब म त्यो रगत देख्छु छोडेर कस्तो अङ्ग्रेजी पढ्नुहोस् त भाइ त्यो खण्ड मात्रै कसैको छ When I see the blood, I fall fast over you. Upon the house, where you are, when I see the blood, I will pass over you. कसले देख्नुपर्छ तपाईँ न मैले होइन कसले परमेश्वरले देख्नुपर्छ
त्यो त मेम्नाको रगत, यो त झन् परमेश्वर आफैले चढाएको रगत हो। है आउनुहोस् तारिकन हिब्रो किताब जस्तो थिए। अब तुर्न लागे है, तुर्न लागे। हामी एक दुईजनाले धन्यवाद चढाउँछौँ, अब सबैले गर्दा त अब रात बित्ला है, बुद्धि मिलाउनु पऱ्यो कि कस्तो। तर यो चाहिँ फुल एक्सप्लेनेसन म गएर हिजो राति गएर पढेँ, थाकेको थिएँ म, 12-1 बजीतिर सुतेको, मैले अध्ययन गरेर पढेँ, आज बिहान पनि उठेँ अध्ययन गरेँ, प्रभु यो कति मिठो कति लामो कुरा छ, तर कहाँबाट सुरु गर्नु प्रभु भनिरहेको थिएँ। मैले त भन्दै थिएँ ब्रदरलाई, ब्रदर कसो गर्नुपर्ने भन्दाखेरि, होइन अब त्यहाँनिर तपाईँले नै गर्नुहोस्, अनुवाद गर्दा लामो हुन्छ भन्नुभयो। अब अहिले सोझै गर्दा यति लामो भयो, यहाँ अङ्कल त उठेपछि त बस्दैन भनेर त्यही लाग्छ। भन्न तपाईँहरूले जेसुकै भन्न, किन बुझ्नु पऱ्यो नि त, बुझेन नि के, मैले त बुझ्नुपर्छ नि त, मैले बुझेको छैन कति कुरा, प्रभुले सहायता गर्नु त्यो कुरा। इब्रानी किताब 10 अध्याय, इब्रानी किताब 10 अध्याय, इब्रानी किताब 10 अध्याय हामी पढ्दैछौँ त्यहाँ। 10 अध्यायको 1 देखि हामी 10 सम्म पढ्छौँ। बहु त पढ्नुहोस् त बाबु, कति राम्रो व्यवस्थाले खास रूप चाहिँ नभएर छाया मात्र भएको हुनाले वर्ष वर्ष निरन्तर चढाएका ती एकै प्रकारका बलिदानहरू नजिकमा आउनेलाई चढाइ त रहेको थियो नि हगि, तर त्यो त के अरे व्यवस्थाले जसँग आउनेवाला कुराको असल कुरा खास रूप नभएर छाया मात्रै थियो अरे, त्यो मेम्ना त छाया मात्रै रहेछ। खास कुरा त आउनु बाँकी रहेछ प्रभु यीशु मसीह परमेश्वरको मेम्ना भएर है, त्यसले त के गर्दैन थियो अरे हामीलाई ए शुद्ध पार्न सक्दैन थियो अरे। तर के भन्दैछ यहाँ, बन्द हुने थिएनन् र किनभने एकपल्ट शुद्ध पारिएपछि विवेकले सेवा गर्नेहरूलाई फेरि कहिले पापी नठहराउनु पर्थ्यो, त्यनिखि तर ती बलिदानहरूद्वारा ती बलिदानद्वारा हरेक वर्ष फेरि पापहरूको सम्झना हुन्छ। ए आज पनि चढायो, तैँले पाप गरेको, तैँले चोरेको, तैँले व्यभिचार गरेको, तैँले कुविचार गरेको, जारी गरेको, तैँले हत्या गरेको, तैँले झुट बोलेको, याद पो दिलाएर बुझ्नुहुन्छ। त्यहाँदेखि अब के भन्दैछ, किनकि बहर र बोकारको रगतले पापहरू हरण गर्नु असम्भव छ, त्यहाँदेखि यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, प्रभु यीशु मसीहले भन्नुहुन्छ, तपाईँले बलि भेटी चाहनु भएन, तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको, प्रभु यीशु मसीहले भन्नुहुन्छ मलाई एउटा शरीर तयार गर्नुभएको छ, होम बलि र पाप बलिहरूमा प्रसन्न हुनु भएन, भने हेर्नुहोस् आएको छु पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ तपाईँको इच्छा पुरा गर्नलाई त्यो भजन सङ्ग्रह 10 अध्यायको के अरे 40 अध्यायको 6 र 8 पद मैले अहिले नपढिरहँ, घरमा गएर तपाईँले पढ्नुहोस्। अनि 8 पद उहाँले माथि भन्नुभयो, बलि र भेटी अनि होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, न त तिनमा प्रसन्न हुनुभयो, जुन चाहिँ व्यवस्था मुताबिक चढाइन्छन्। त्यसपछि उहाँले भन्नुभयो, हेर्नुहोस् म तपाईँको इच्छा पुरा गर्न आएको छु हे परमेश्वर उहाँले पहिलोलाई हटाउनुहुन्छ दोस्रोलाई स्थापित गर्नुहुन्छ। अघि भने नि यो नयाँ बाचाको के हो रगत, नयाँ अब पुरानो हटेर गयो, अब हामीले मेम्ना खोजेर ल्याउनु पर्दैन, या दैलोमा नटाल्नु है फेरि रगत लगाउनु भने यसरी लगाइदिनु पऱ्यो भनेर फेरि लगाउला नि कुखुराको कुनि के भैँसीकै भए आफ्नो लगाइदिनु पऱ्यो, पर्दैन, हटाइदियो, खारिज गरिदियो। त्यहाँदेखि के भन्दैछ पढिनुहोस्, त्यही इच्छाद्वारा यस शरीरको एकैचोटिको बलिदानद्वारा पवित्र पारिएका छौ, एकैचोटिको बलिदानद्वारा के गरेको छ अरे पवित्र पारेको छ, त्यो पनि कसको आफ्नै रगत लिएर, यो हातले बनाएको घरमा होइन अरे प्रियो, महापवित्र स्थान स्वर्गमै सत्य पस्नुभयो भन्छ बाइबलले, आम्मा कति दामी कुरा। आउनुहोस् त हिब्रूको किताब आउनुहोस् त अरे हिब्रूको किताब 9 अध्यायको 12 पदलाई पढ्नुहोस्, न त बोका र बाछाको रगतद्वारा
प्रभु यीशु मसीह आफ्नै नगरद्वारा पवित्र स्थानभित्र एकैचोटि पस्नुभयो हाम्रो निम्ति अनन्त छुटकारा। कस्तो राम्रो, एकैचोटि कहाँ पसिदियो? महा पवित्र स्थानमा, स्वर्गमा पसिदियो छुटकारा पाइ है। यसकारण यहाँ अब भन्नुहोस् यहाँनिर के भन्दैछ, यहाँनिर एक एउटा पढ्नुपर्छ यहाँनिर नौ अध्यायको 25 र 26 पनि यसलाई कुरा बुझ्न तुर्न लाग्यो, अब एकदम तुर्यो। न त बराबर चढाउनु निम्ति कसको रगत लिएर, अर्काको भने चाहिँ पाठो अथवा बाख्राको रगत लिएर हरेक वर्ष पस्छन्, नत्र त पर्थ्यो। तर अब युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा, आफ्नै रगत आफैलाई बलिदान गरेर। त्यसको माने को बलिदान भएको भाइ, को बलिदान? परमेश्वर शरीरमा आएर के हुनुभएको भाइ? योभन्दा ठुलो बलिदान के हुनसक्छ? परमेश्वर सृष्टिकर्ता बलिदान भएको। यस कारण यो मामुली टेबल रहेछ त, यो मामुली मेज रहेछ त, कति ठुलो रहेछ त। नबिर्सोस् मैले चढाएको बलिदान, मैले कति दुःख गरेको थिएँ, कष्ट सहेको थिएँ, निन्दा सहेको थिएँ, होला हेर्छु सोधेँ, मैले मुखमा थुकी मागेको थिएँ, घुसीले हिर्काए, दारी लुछिदियो, शिरमा काँडाको मुकुट, कोराले मेरो शरीरमा सोड्काएको, मेरा हात र पाउँ के घाँटी ठोकिएको, त्यो असह्य अवस्था दुःख भोगेर मन परेको कुरालाई याद गर्नु भनेर यो भन्छ, तिमीले यो याद गर्नु भन्छ। आउनुहोस् पहिलेको निम्ति त पहिलेको निम्ति किताब, अब हामी एकैचोटि तुरेको, त्यहाँदेखि तपाईँहरू एक दुईजनाले धन्यवाद चढाउँछ, त्यहाँदेखि हामी मेज तोड्छौँ, अनि त्यसको बादमा हामी भेटीको सेवा गरेर हामी अन्त गरिहाल्छौँ। पहिलेको निम्ति किताब, पहिलेको निम्ति किताब 11 अध्याय हामी पढ्छौँ फरेर, मैले पढिदिनु पऱ्यो समय लुचाउनको लागि। 23 पददेखि यी कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पिन दिएँ, अर्थात् प्रभु यीशु मसीह जुन रात पक्राउ पर्नुभयो, रोटी लिनुभयो, धन्यवाद दिएर त्यसलाई भाँच्नु भएर भन्नुभयो, ल्याओ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको लागि तोडिएको छ, मेरो सम्झना गर, याद गर। जसरी त्यो इजरायलले याद गर्नुपर्थ्यो त्यो मेम्ना मारिकन, अब हामीले त्यो गर्नु परेन, माफ परेन, त प्रभु यीशु मसीह आफै मरिदिनु भयो, यो कुरालाई याद गर्नु। त्यहाँदेखि यही प्रकारले खाइसक्नुभएछ, उहाँले कचौरा लिनुभयो, कचौरा रगतमा भएको नयाँ बाछा हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, जहिले जहिले तिमी रोटी खान्छौ र कचौरा पिउँछौ, उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्छ। अब यो टेबलले सम्झना मात्र होइन, तर प्रभु यीशु मसीह मारिनु भएको, गाडिनु भएको सबलाई प्रचार गर्नु, हामीले प्रचार गर्नु, अनि के कहिलेसम्म, जबसम्म उहाँ आउनुहुन्न। यो मेसले के पनि देखाउनु रहेछ, प्रभु मर्नुभएको, गाडिनु, स्वर्ग जानुभएको मात्र होइन, तर फेरि आउनुहुन्छ भन्ने कुराहरू हामीलाई याद दिलाउने रहेछ। अब यसबाट हामीले लापर गरेर लिनु छैन अरे, हामीले यसलाई एकदम आफैलाई जाँचेर लिनुपर्छ भन्छ 11 अध्यायको यहाँनिर हामी पढ्दैछ कति 27 पद, सबजना मिलेर पढौँ। यसकारण जस कसैले अयोग्य रीतिले खान्छ, प्रभुको कचरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ, तर मानिसले आफूलाई जाँचोस्, त्यसै रोटीबाट खाओस्, कचराहरू पिउँछ। अब हामीले आफ्नो जीवनलाई जाँचेर खानुपर्छ।